हेलो गाइस, मलाई भारवानीको सिस्टम मन परेन है गाइस। हाम्रो स्कुटी यहाँ लास्ट थाकिन्छ नि यस्तो गर्मीमा उता स्कुटी राखेको छु। कस्तो गर्मी चाहिँ हेर त यहाँ तातिम न। अनि पनि एसी राख्नु पर्छ। स्कुटीमा एसी हैन एउटा हुन्छ नि यार। कति बेरको बाइक कस्तो घाममा छ। टायर पड्किदियो भने मेरो कहिले भारवानी तिर्छ? बेजन नगर्नु नि। हैन भारवानी तिर्छ मेरो स्कुटीको टायर पड्क्यो भने तिर्दैन नि। अनि ल गाइस अब हामी चाहिँ इन्ट्री गर्दैछौँ गाइस। Guys, buy one get one free sneakers. हामी यति महँगो खाँदैछौँ गाइस। 40 मा पनि धेरै हो। यो खाने बदम यसो त रुखै छ हाम्रो घरमा। कुछ भी यसो त बन्डलै छ हाम्रो घरमा। बन्डल छ। हामी डिलर वाला हो। बाटो नि हाम्रो हो के चाहिँ गाइस, यो हाम्रो घरमा यो नअटेर राख्ने ठाउँ छैन। त्यही भएर हामीले भाटबाटमा राख्यौँ। गोदाममा पनि फुल भइसक्यो नि त, त्यही भएर भाटबाटमा ल्याएर राख्यौँ। के यसो सस्तो वाला पोस्ट गरेर हामी खाँदैनौँ। प्राइस उसको 20 महँगो यति सस्तो हामी खानु चल। आज म भारवानी एक्सप्लोर गर्दैछु। म धनगढीको मान्छे भएर पनि अहिलेसम्म भारवानी आएको थिएन। कौन है ये लोग? कहाँ से आते हैं? पहिलोचोटि फर्स्ट टाइम भारवानी आउँदैछु गाइस। अब म निशालाई चल्नु सक्ने बनाउँछु गाइस। पछि म सपिङ गरेको पनि देखाउँछु गाइस घर गएर। आज म निशालाई के खुवाउँछु भनेपछि त्यो उयो 2x स्पाइसी यो एकछिन यसको रुख छ गाइस हाम्रो घरमा हैन। यसको रुख म फ्रीमा दिन्छु आउनुलाई। 320 रुपियाँ अरे गएको। अम्माको 190 अरे। यसको रुख पनि छ। मैले यो पनि लगाएको छु भाइ, यो ड्रागन पनि लगाएको छु। आँप पनि छ। अहिलेको सिजनमा पनि यत्रो आँप आउँछ। के लगाउँछ निशा? जे सक्छ सब उठान। लो जा कस्तो दसाइदियो भाइ भाइले त। गर्ने नि मेरो सबै गयो भने भारवानी तिर्छ। ब्लगरले आफै समात्ने हो नि त। माछा पनि रहेछ यार। माछा यहाँ फस्यो उता जा यार। भिडियोले तपाईँहरू रिभाइन्ड गरेर हेर्नु होला है। यसको सिसा काम लाग्छ नि हजुरहरूलाई। एउटै त होइन फरक। चक्लेटको कफी भन्न उठाउन चाहिँ सक्छ सब उठा। माखा देख्नु त माखा छ है भारवानी। कस्तो अनहाइजेनिक कस्तो कसरी खाने गाइस हामीले RS 11 रे। यो अफर हो 11 भनेर राखेको। RS 119 गाइस। यस्तो छ हेर्नु के गर्नु। प्लिज भारवानीको मान्छेहरू यसो गरिदिनु होला। हामी यस्तो अनहाइजेनिक भित्र नहोला तर बाहिर छ नि त अर्कै लाग्छ। ब्ल्याक पर्ट छैन वाटर राखेको छु यार। महँगोवाला वाटर छैन अरे। सल्टको लागि केही मन परेन।
सबैजना मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्स्क्राइब गरिदिनु होला थ्याङ्क यू छ त यहाँ गाइज यसले नचिनेको मान्छे है मेरो मान्छेसँग सँगै पढेको कलेजसँगै पढेको गाइज यसले यो बजारभरि नचिनेको मान्छे चाहिँ कोही पनि छैन जहाँ गयो ल ल ल अब किन अब चाहिँ किन यो वाइवाई चाहिँ म किन्दैन किनकि हामी चाहिँ वाइवाई एप्रोकै उठाउँछ हामीलाई चाहिँ यो वाइवाई मैबाट आउँछ अब यो कोरियन चाउचो हो यो आएको छ अहिले नयाँ चाउचो होइन यो नयाँ हो गाइस अनि डेभिल्स भन्ने चाउचो आएको छ म यो चाहिँ लग्छु यो ट्राई चाहिँ गर्छु मिठो नभएपछि मिठो नभएपछि मैले उसमा चाहिँ हेरेँ त्यसको रिभ्यू हेरेको थिएँ राम्रो थियो रिभ्यू चाहिँ चोको पनि दियो रहेछ चोको पनि छ लग मिठो नभएपछिको कुरा हो नि त मिठो छ भन्ने सुनेँ मैले मिठो भयो लगेर जाऊँ दुईवटा लगेर जाऊँ है त्यो दुईवटा लग्छु गाइस किनकि हामी दुईजना छौँ खाने बाबु पनि छ म थोरै खान्छु आमन दाइ लग न लग अस्सी चाहिँ पेपर रकेट यो भित्र भइहाल्छ बडा गाईले लग्दैन त्यो महँगो छ चटपट बनाउला चटपट त्यसको सामान लगाउँ त के छ र सामान ए सबै घरमा सबै बुझा छैन बरु यो लगो है यो नुडल्स चाहिँ अस्ति हामीले खाथ्यौँ नि किमा नुडल्स गाइस यो किमा नुडल्सको नुडल्स हो होइन अस्ति मैले बनाएको थिएँ लास्ट मिठो दिन यस्तो मिठो म सेफ हो नि सेफ अनि यो दालमोटहरू सबै छँदैछ घरमा ए यो के हो नि पार्टी मिक्स भनेको छ यो लगु लग्न ऊ हो यो चाउ ऊ ट्राई त हान्दिउँ ट्राई जहाँ गयो नि मेरो लाज मात्र गराउँछु गाइज यो केटी चाहिँ जहाँ गयो भने मेरो लाज गराउँछ भिडियो मान्छेको अगाडि यसरी क्यामेरा ठडाउनु मलाई धेरै लाज लाग्छ लाज मानेर के काम छैन भने तिमी के अगाडि बढ्न सक्दैन अनि के अरे यसले मलाई भनेको थिएँ आउँदाखेरि यो भाडबाट नि म इन्ट्री गर्दाखेरि चाहिँ यसले मलाई के भनेको थिएँ भाडबाट नि किनिदिन्छु जे मन लाग्छ त्यही तैँले के चुजै गरिदिनु मलाई भाडबाट नि किनिदिन्छु भनेको थिएँ तर यसले मलाई केही पनि किन्दिनँ म पछि घर गएर देखाउँछु भनेको छु नि केही किन्दै छैन त्यो पनि म के किन्दैछु घर गएर देखाइहाल्छु रोटी हामी खाँदैनौँ रोटी हामीलाई मनै पर्दैन त्यही पनि यो कस्तो क्युट छ गाइज हेर्नु लग्नु के गर्ने त्यसले त्यो पनि राम्रो छ है तर त्यो रोटी जस्तो छ आज पानीपुरी बनाउला ए पानीपुरी पनि छ घरमा हाम्रो यो कतिको रहेछ यो पानीपुरीहरू त गाइज हामी नेपाली त फर्स्टमा रेट हेर्नुपर्छ हामीले 125 रुपियाँ गाइज सरी मेरो पसलमा सबै होलसेल रेटमा हुन्छ हामीलाई होलसेलमा पर्छ तपाईँहरूलाई मैले नाटक गरेर बोले जस्तो लाग्यो होला तर मैले मजाक गरेको ल माइन्ड नगर्नु होला प्लिज एक काम कर 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह चटक इट्स कॉल्ड चटक मैले गरिहाल्नु पर्छ यो लगेको छु यो मिठो नभयो भने भाडबटले कारबार गर्छु आधै गर्छु मलाई चाहिँ लाज लागिसक्यो तर यो केटीले मेरो दिमाग खराब गरिसक्यो
के बोले तिमीले बहिनी? अब चाहिँ म बनाउने होइन नाटक। हेलो गाइस, हामी भातमा बनाइदिन्छ त गाइस। सामान किने गाइस। यहाँ हामी गाइस अहिले पानी पनि चलाइदियो हैन? तर कस्तो फुटाइदिएछ यार, कमै फुटाएर रहेछ नि बिचा जेन्जी गर्ने। गाइस अब चाहिँ हामी एउटा निस्किन लागेको। मलाई एउटा कुरा अचम्म लाग्छ, मान्छेहरू होइन जाने हो यहाँ क्यामेराले पैसा तिरी फोटो खिच्ने जस्तो चाहिँ केही ठाउँ छैन होइन। यहाँ यो केटीले नाटक अति पाडिरहेको चाहिँ मलाई रिस उठ्न छ। रोक तेरो टाउको यहाँ नङ हेर, यहाँ नङ भाँचियो यहाँबाट सिधै उ भयो यिनी पुरै नङ फर्क्या हो। यहाँ हस्पिटल जाउँ त गाइस। म यहाँ नबेक्छु हस्पिटल गाइस यहाँ मान्छे बाई बाई भाटबटी यस्तो गर्दै हुन त हाम्रो भाटबटी नि त यहाँ मान्छेहरू पैसा तिरी केही बोल्नु पर्ने जरुरत त छैन। त्यही पनि अब हल्का हामीलाई अल्छी लाग्छ कि त्यही भएर यो केटीको गाइस मेरो यहाँबाट नङबाट स्किन पनि आइसक्यो। अब चाहिँ हामी जान लागेको एउटा ठाउँ हामीले पैसा दिनु छ। हामी कहाँ पैसा दिन्छौँ भन्दा राष्ट्रिय मिल्न गाइस हामी पैसा दिनु गाइस। अब चाहिँ हामी यहाँ राष्ट्रिय मिल आइसक्यो गाइस। राष्ट्रिय मिल पुग्यो हामी। यो मिलको पनि आज हामी भिजिट गराइदिन्छु सानो क्लिप। यहाँ गहुँ पनि पाउँछ, चामल पनि पाउँछ, सबै जे पाउँछ। चाहिँ म छु। फाइनली गाइज हामी घर पुग्यौँ होइन। टेकेको न धेरै भन्दा पर्दैन कि यिनीहरू। अनि आजको ब्लग चाहिँ हाम्रो यति नै थियो। अब यस्तै गर्दै हामी डेली ब्लग ल्याउँछौँ गाइस। यो चाहिँ फर्स्ट ब्लग हुनाले राम्रो पनि हुनसक्छ नराम्रो पनि हुनसक्छ। हाम्रो फर्स्ट ट्राई हो, डोन्ट माइन्ड होइन। हाम्रो फर्स्ट ट्राई हो। बिस्तारै मान्छेको सब चिज राम्रो हुन्छ। मोटिभेसन निशानमा हुनु गाइज। सम्पर्क नम्बर तपाईँलाई खतरा मोटिभेट गरिदिन्छु मान्छेलाई। वाट ल गाइज, थ्याङ्क यू फर वाचिङ अस। हाम्रो च्यानललाई सेयर सब्सक्राइब लाइक जे हुन्छ सब गरिदिनु होला। बाई बाई, हेभ अ गुड डे।